जतिजना तपाईँहरू यहाँ हुनुभएको छ, साँच्चीकै हामी सबैजनाको लागि यो एकदमै गौरवान्वित समय हो र एकदमै सुन्दर समय, एकदमै त्यो आनन्दको समय छ। यो समय हामी उहाँको बाहुलीबाट हामी यो कृति विमोचन गर्न गइराखेका छौँ र हामी ताली बजाउनेछौँ। सबैजना उठ्दा राम्रो हुन्छ होला, एकदमै राम्रो सुन्दर समय हामी आदरको लागि पनि हामी सबैजना उठ्नेछौँ र ताली बजाइराख्नेछौँ। यहाँले देख्न सक्नुहुन्छ ताली अलिक पुगेन जस्तो लाग्यो। हस्, धेरै धेरै धन्यवाद आदरणीय लोकनाथ मनन अङ्कल। यहाँ आफ्नो ठाउँमा गएर बस्न सक्नुहुनेछ। सृष्टिकर्ता मेरा प्रभु ख्रिस्टलाई उचाल्दछु, धन्यवाद भन्दछु र हजुरहरूको अघि मैले छोटो बोल्नुपर्छ भन्ने उद्देश्य बोकेरै आएको छु। किनभने कारणहरू, तपाईँको आफ्नो आफ्नो कारणहरू छ र धन्यवाद। मैले आफूलाई कल्पना गरिरहेको देखिरहेको कुरो चाहिँ म ओडारभित्र बसिसकेको हराइसकेको र त्यसमा रमाइरहेको व्यक्तिलाई यो खुपेन सुनवार भन्ने एउटा मानवले कहाँ छौ तिमी, को हो तिमी, म यस्तो यो अलिक काम गर्नु पर्यो लु भनेर मलाई झकझगाउनु हुँदाखेरि म झकझकिने अवस्थामा रहेछु। एउटा हुन्छ नि मान्छे है, त्यो बिरामी मान्छे पलङमा झकझगाउँदा पनि ऊ नहुने, सास खाली फेरेको, तर त्यो स्थितिमा म रहेछु र म कस्तो रमाएर म उफ्रेँ। अनि यो किताबको काम त अलिकति गरेँ, तर त्यसबाहेक मैले अरू गीतको कुराहरूमा, अनुवादहरूमा उहाँलाई चाखेँ। अनि भन्दा पनि अप्ठ्यारो सुन्छ होला, एउटा बालकले मलाई त्यो गुफाबाट हात समातेर ठुलोले सानोलाई उमेरलाई डोर्याउनु पर्नेमा उहाँले मलाई त्यहाँबाट निकालेर यहाँ आइज, ज्योति यहाँ छ, प्रकाश यहाँ छ, साथीहरू यहाँ छन्, अनि हाम्रो काम कर्म अझै बाँकी छ भनेर सिकाउनु भयो। अनि ममा टाइपिङ त्यही हो, ल्यापटपमा है टाइपिङहरू छोडेको रहेछु र मैले फेरि सिकेँ। अनि त्यो पुरानो स्पिडमा आउन सकेँ। अगेन थ्याङ्क्स टु दिस जेन्टलम्यान। यो मैले आफ्नो घमण्डको लागि भन्दा पनि पछितो पश्चाताप को रूपमा म भन्दैछु। र यो किताबमाथि मैले सानो तिनो काम गर्न पाएँ, त्यसलाई म अहिले यहाँ उल्लेख गरेर यो समयलाई अलिकति जोगाउन, नष्ट गर्नबाट आफूलाई र तपाईँहरूलाई जोगाउन चाहन्छु। समय बचाउनुको लागि म यति भन्छु कि प्यारा मित्रहरू, आज धेरैजनालाई मैले हराइसकेको, गुमाइसकेको, भेट्न छाडेको तपाईँहरूले मलाई देख्नु पाउनुभयो, मैले तपाईँहरूलाई देख्न पाएँ र हामी कपालहरू सिद्धिएको अथवा रङहरू बदली भएको के भएको रहेछ। र यो सबको बिचमा म प्रभुलाई धन्यवाद कि यसरी साहित्यको, सङ्गीतको कामहरूमा फेरि म फर्कन पाएँ। यो ढोका एउटा मेरो लागि खुलेको थियो र सौभाग्य र अर्को कुरो चाहिँ चान्सलाई के भन्छ हजुर, मौकाको लागि तपाईँलाई धन्यवाद, यो टिमलाई धन्यवाद। प्रभुको आशीर्वाद हामीसँग सधैँ भइरहोस्। आमीन। खेरि आँखा यति धेरै चिप्लिन्छ कि अर्कोले पढ्दाखेरि ठ्याक्कै गल्ती देखाइदिइहाल्छ अनि आफूलाई चिउँ लाग्छ फेरि है। त्यसले गर्दाखेरि यो लेखन कुरा चाहिँ सजिलो छैन। एकदमै धेरै धन्यवाद म दिन चाहन्छु हाम्रो बाबु कुपेनलाई, जसले बडो मेहनत गरेर यो ल्याउनु भएको छ। ब्लू नोट गीति काव्य हाम्रो अगाडि छ अनि हामी यसलाई साँच्चै नै यसबाट धेरै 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 धेरैले आशिष पाउन् भनिकन म
इच्छा राख्छु र शुभकामना पनि दिन्छु र त्यसैको लागि हामीहरू प्रार्थना पनि गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसरी हाम्रा जवान छोराछोरीहरूले तपाईँले दिनुभएको सिप कलाहरू यसरी प्रकट गर्नमा सफल भएको छ र यहाँसम्म आइपुगेको छ र यो यसैको सन्दर्भमा ब्लू नोट गीतिकाव्य हाम्रो हातमा आइपुगेको छ र आज जसरी हाम्रो आदरणीय प्रभु तपाईँको दास दाजु लोकनाथबाट यो विमोचन भएको छ, प्रभु हामी बिन्ती गर्दछौँ यसमा तपाईँको उपस्थिति र यसबाट जतिजनाले पढ्छन् सुन्छन् प्रभु उनीहरूलाई प्रशस्त आशीर्वाद दिनुहोस् र एउटा यो ब्लू नोट गीतिकाव्य आशिषको स्रोत बन्न सकेको होस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ प्रभु। र यसरी नै लेख्ने लेखक जो हाम्रो बाबु हुनुहुन्छ खुपेन बाबुलाई र उहाँसँग सहभागी भएर अर्थात् उहाँलाई सहायता गर्ने जो जतिजना तपाईँका दास छोराछोरीहरू छन् ती सबैलाई आशीर्वाद दिनुहोस् र आउँदो दिनहरूमा पनि यस्ता थुप्रै थुप्रै कृतिहरू निकाल्नमा सहायता गरिदिनुहोस् ताकि तपाईँले दिनुभएको जुन वरदान छ त्यो वरदानबाट धेरै धेरै धेरैले आशिष पाउन सकेको होस्। र फेरि पनि म बिन्ती प्रार्थना गर्दछु र तपाईँको चरणमा अर्पण गर्दछु, समर्पण गर्दछु। यो पुस्तकलाई प्रभु तपाईँ लिनुहोस्, छोइदिनुहोस्, पवित्र आत्माको अभिषेक भएको होस्, क्रिस्टको रगतले धुई शुद्ध पवित्र पारिएको होस् र यो हरेक मानिसहरूको हृदयमा तपाईँको प्रेम र तपाईँले दिनुभएको आशिष झल्किन सकेको होस्। येशू प्रभुको नाम। र यो समय हामी आदरणीय खुपेन सुनुवार जो स्वयं यो कृतिको लेखक हुनुहुन्छ, सायदै साहित्यकार, भविष्यको साहित्यकार अथवा साहित्यिक क्षेत्रमा कदम बढाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी यो समय अगाडि बोलाउनेछौँ र उहाँले यो कृति परिचय दिनुहुनेछ। आउनुहोस् हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। आजको यस ब्लू नोट गीतिकाव्य विमोचन समारोहमा उपस्थित लेखक, साहित्यकार, कवि, कवयित्री, मिडियाकर्मी साथीहरू जो एकदमै समयमा आउनुभयो, एकचोटि हाम्रो मिडियाकर्मी दाजुभाइहरूको लागि ताली बजाइदिनुहोस् न। अनि परमेश्वरका आदरणीय जनहरू, हाम्रो छोटो समयको यो अवधिमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट आउनुहुने आजको विशेष अतिथिज्यूहरू जो उमेरमा, अनुभवमा अनि सेवाकाईको विभिन्न क्षेत्रहरूमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि म हृदयको अन्तस्करणबाट तपाईँहरूलाई सल्युट गर्न चाहन्छु अनि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यो उत्साहपूर्ण उपस्थितिको लागि। आजको यस कार्यक्रममा मेरा केही मित्रहरू पनि हुनुहुन्छ, मेरो बच्चैदेखिको क्लासमेटहरू, ऊ माथि बाल्कुनीमा बसिरहनु भएको छ। सो थ्याङ्क यू सो मच जेन्टलम्यान फर यर प्रेजेन्स। मेरो प्यारो मित्र विवेक अधिकारी, विकास सिलवाल, अनि आई कान्ट सी डेजिना, आई डोन्ट नो डेजिना आइसक्यो कि छैन। मेरो सहपाठीहरू तपाईँहरू आइदिनु भयो, धन्यवाद। अनि हामीलाई अहिले युकेबाट युनाइटेड नेपाली रिभाइभल चर्चले लाइभ हेरिरहनु भएको छ। हामीहरू सबैजना मिलेर हाम्रो युनाइटेड नेपाली रिभाइभल चर्चका सबै अगुवा, पास्टर, एल्डर, डिकन, डिकनेस अनि सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई ताली बजाएर स्वागत अनि धन्यवाद दिनेछौँ। अनि त्यति मात्र नभएर मेरो परिवारका केही सदस्यहरू हुनुहुन्छ, मेरो इनलजहरू, मेरो बुवा, मम्मी, सासू, आमा, ससुरो बुवा, मेरो पूजनीय आमा। अनि अब यो सबै जुन मैले साहित्यकार, गीतकार, कवि भन्ने जुन उपनामहरू पाएको छु, यो सबै पाउनुको पछाडि सर्वशक्तिमान परमेश्वरको ठुलो हात छ। म जुन स्थानमा छु त्यो स्थानमा परमेश्वरले नै मलाई राख्नु भएको हो। यसकारण म सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसपछि मेरो श्रीमतीलाई, एकचोटि मेरो श्रीमतीलाई ताली बजाइदिनुहोस् न।
अनि मेरो सफलतामा मेरो असफलतामा मलाई साथ दिने अनि यो तपाईँको अब ब्लू नोट गीति काव्यको परिचय दिनु पर्दाखेरि चाहिँ मैले लगभग लास्ट इयर अगस्त म प्रोफेसनल्ली सेफ हो, म लन्डनमा बस्छु अनि यो कोभिड-19 को कारणले गर्दाखेरि जागिर गयो। 2020 को अगस्तदेखि आजसम्म म बेरोजगारै छु, तर पनि प्रभुले अन्न मन्न के वर्षाएर मलाई जोस् मेरो जीविकोपार्जन चलिरहेको छ। अनि त्यही क्रममा यो ब्लू नोट गीति काव्य को रचना सुरु भएको हो, लगभग 1 वर्ष जस्तो भयो। अनि यो ब्लू नोट को अर्थ चाहिँ यो एउटा म्युजिकल टर्मिनोलोजी हो। सायद हाम्रो हेप्जिबा ब्यान्ड अनि अरू थुप्रै यहाँ सङ्गीतकर्मीहरू हुनुहुन्छ। हाम्रो एकजना एकदमै प्रसिद्ध सङ्गीतकर्मी हुनुहुन्छ यहाँ, सुभाषजी, तपाईँलाई स्वागत छ, थ्याङ्क यू आइदिनु भयो। अनि उहाँहरूले बुझ्नुहुन्छ यो ब्लू नोट भनेको के हो भन्ने कुरा, अङ्कलले त झन् धेरै राम्रोसँग बुझ्नुहुन्छ। यो ब्लू नोट चाहिँ तपाईँको ब्लुज अनि ज्याजमा युज हुने एउटा नोटेसन नोट हो। अनि यो चाहिँ धेरै वर्ष अगाडि सम्भवतः 40औँ यो 1940s देखि 60s सम्म जुन निग्रोहरू, काला जातिहरू जुन दासत्वमा परेका थिए, अनि उनीहरू दासत्वमा पर्दाखेरि उनीहरूको त्यो आफ्नो पीडलाई, पीडालाई, उनीहरूको रोदनलाई व्यक्त गर्दाखेरि यो नोटमा चाहिँ उनीहरूले त्यो गीतहरू गाउँथे। अनि त्यो नोट मेरो रचनामा कता यदाकताहरू म पाउँछु अनि मलाई अत्यन्तै मनपर्छ ज्याज र ब्लुज गीतहरू। त्यो कस्तो हो भन्ने कुरा एकछिनपछि अहिले प्रस्तुतिमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दायाहरूले अहिले प्रस्तुत गर्नुहुन्छ दुईटा, एउटा फ्युजन ब्लुज अनि अर्को चाहिँ ज्याज। अनि यी सबै कुराहरू मैले यही लकडाउनको पिरियडमा, मेरो लागि त लकडाउन एक किसिमले भन्नुहुन्छ भने यो गुफाबाट बाहिर निस्केको जस्तो भयो है। एलियाले चाहिँ गुफाबाट बाहिर निस्किँदाखेरि इन्लाइनमेन्ट अनि त्यो रेभुलेसन पाएको जस्तो यो रचना यसरी प्रकाशित हुन आएको छ। अनि यसको निम्ति म हाम्रो लोकनाथ अङ्कललाई धेरै धन्यवाद दिन्छु। उहाँले कोअपरेट गर्नुभएको छ, जसद्वारा मैले केशवजी जो प्रधान पब्लिकेसनमा हुनुहुन्छ, उहाँले सर्वदा प्रिन्टिङ प्रेससँग सहकार्य गरेर यो किताब यसरी छापिन आएको छ। तपाईँहरू जो जति हुनुहुन्छ जसले यस काव्यलाई, गीति काव्यलाई एउटा किताबको एउटा रूप दिनुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। यहाँभित्र धेरै कुराहरू छ, यहाँभित्र मेरो जीवनमा आफूले व्यक्तिगत भोगेका अनुभवहरू छन्, मेरा आफ्ना सेन्टिमेन्टहरू छन्, अफेक्सनहरू छन्, अनि यसमा इमोसन्सहरू छ, फ्रस्ट्रेसनहरू छ, धेरै कुरा जो मैले भोगेँ ती सबै कुराहरू मैले यसमा समेट्ने प्रयास गरेको छु। एकजना पत्रकार हुनुहुन्छ विजय कुमार पाण्डे, उहाँले भने जस्तै 7 कलर्स अफ लाइफ, सबै जीवनका इन्द्रेणी रङहरू यसमा मैले समेट्ने प्रयास गरेको छु। अनि यो गीति काव्यको नायक चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। मैले यसमा मैले आफूले भोगेको, मैले आफूले पाएको उद्धार, मुक्ति, अनन्त जीवनलाई अनि आफ्नो अनुभवलाई, आफ्नो गवाहीलाई मैले नहिचकिचाइकन प्रस्तुत गरेको छु। अनि यो मेरो एउटा लेखकीय दृष्टिकोण हो। अरू लेखकहरूको, अरू साहित्यकारहरूको विभिन्न दृष्टिकोणहरू भिन्न हुन सक्छ, ती सबैलाई म स्वागत गर्छु। प्रशंसाको माला जसले दिनुभएको छ उहाँहरूलाई पनि स्वागत गर्छु। जसले आलोचना गर्नुहुन्छ, जस अपजस जे दिनुहुन्छ, गाली ताली जे दिनुहुन्छ, ती सबैलाई म स्वागत गर्छु। धेरै धन्यवाद। समय हामी स्वागत गर्नेछौँ मन्तव्यको लागि। काव्य विमोचन कार्यक्रममा उपस्थित हुनुभएका अति नै आदरणीय व्यक्तित्व, जसको नाम लिए भने छुट्ला कतिजनाको, त्यसो भए एकजनाको नाम चाहिँ म नलिई सकिनँ। अति नै आदरणीय लोकनाथ मनेन अङ्कल, लामो समयपछि आज भेट्दा अति नै अचम्म लाग्यो। अनि परमेश्वरलाई यो धन्यवाद भएको होस्, धेरै समयपछि तपाईँहरूसँग साँच्चै नै उहाँले भन्नुभयो जस्तै यो एउटा कार्यक्रमले हामीलाई भेट गराएको छ। यो कार्यक्रम विशेष गरिकन यो विमोचन कार्यक्रमको जुन मुख्य व्यक्ति हुनुहुन्छ, यो लेख्ने व्यक्ति मेरो भाइ कुपेन, मैले आजभन्दा धेरै वर्ष अगाडि 2063 सालमा मैले यो काठमाडौँकै मुलपानी एरियामा हामी बस्थ्यौँ, भाइ पनि बस्नु हुँदो रहेछ। हाम्रो एउटै जिल्ला भएको भए तापनि रामेछापको वल्लो डाँडा र पल्लो डाँडा धेरै टाढो थियो। 1-2 दिन नै उहाँको गाउँ र हाम्रो गाउँमा, त्यहीँ हाम्रो परिचय भयो त्यो मुलपानी एरियामा। र भाइ एक प्रकारले भाइलाई मैले भेट्दा
बरालिएको एकदमै सत्य बाटो खोजिरहेको अवस्थामा एकदमै सुध्रिने एकदमै सही बाटो पहिला र ठिक ठाउँमा पुग्नको लागि त्यो बाटो खोजिरहेको अवस्थामा मैले भाइलाई भेट्ने मौका पाएँ। अनि विशेष गरिकन अनि चर्चमा भाइलाई हामीले पहिला नै सुसमाचार सुनेको भए तापनि हामीले भाइलाई विस्तृत रूपमा प्रभुमा सुनाउने कामहरू र विशेष गरिकन मैले उहाँलाई सुसमाचार सुनाउनुभन्दा पनि नेपालमा एउटा ओएम तालिम थियो केही समय अगाडि अपरेसन मोबिलाइजेसन, अनि त्यो चाहिँ खुब एकदम चलेको थियो। अनि यो हाम्रो गाउँबाट धेरै व्यक्तिहरूलाई हामीले तालिममा ल्यायौँ अनि धेरैजना त्यहाँबाट सुसज्जित भएर सेवाकाई गरिराख्नु भएको छ। अनि भाइलाई मैले त्यो तालिममा जानुस् भनेर मैले फोर्स गर्थेँ अनि भाइ पनि जानु पनि भयो। र भाइ मैले देख्दाखेरि भेट्दाखेरि भाइले केही गर्ला जस्तो एउटा उहाँको नाम खुपिन भाइ जस्तै खुबी भएको भाइ हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो तालिममा जानुभयो अनि आएपछि जवानहरूलाई लगभग बेथलेहेम काठमाडौँ चर्चमा 5 वर्षसम्म उहाँले जवानहरूको बिचमा संयोजकको काम गरिकन जवानहरूलाई नेतृत्व दिने काम असल प्रकारले भूमिका खेल्दै आउनुभयो। अनि भाइलाई हामी एकदम धन्यवाद दिन्छौँ। त्यसको बादमा केही समयपछि उहाँले विवाह गर्नुभयो मेरो साली नानीसँग। अनि उहाँको श्रीमतीलाई सायद तपाईँहरू कतिजनाले देख्नु भएन भने एकचोटि उठिदिनुहोस् न, अघि उठाउनु भयो कि भएन को होला भनेर कौतूहल त हुनसक्छ, उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहाँहरू बेलायतमा बस्दै आउनुभयो। अनि यो लकडाउनको पिरियडमा भाइले धेरै राम्रो प्रगति गर्नुभएछ। भाइसँगै हामी मण्डली परिवार एकदमै गर्वान्वित छौँ, गर्व गरिराखेका छौँ। एकदमै धन्यवाद छ भाइलाई। अनि परमेश्वरले बेसाब आशिष दिनुभएको होस्, धेरै बधाई पनि छ र उन्नति प्रगति गर्दै जानुहोस्। अनि परमप्रभुले तपाईँलाई सहायता गर्नुभएको हुनेछ र तपाईँको यो पुस्तक तपाईँले लेख्नुभएको पुस्तकबाट धेरै मानिसहरूले यो पुस्तक पढेर धेरैको जीवन सुध्रेर सही ठाउँमा आएर तपाईँ जस्तै उन्नति गर्ने व्यक्तिको रूपमा हुन सकेको होस् भनिकन म भन्न चाहन्छु। र आउँदो दिनमा प्रभुले तपाईँलाई आशिष दिनु भन्दै मेरो छोटो यो 2 शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह। येशू ख्रिस्टलाई महिमा होस्। यो अवसरको निम्ति परमेश्वरलाई म धन्यवाद दिन्छु र प्रभुका प्यारोजनहरूलाई जय मसीह भन्दछु। कक्षा 9 का भाइ बहिनीहरूले एउटा कविता पढ्नुहुन्छ, इन्द्रणीका सयरङ। यलम्बरको मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। मैले खुपेनजीको यो मैले हातमा लिए माफ गर्नु होला, यो कृति मेरो हातमा आयो अनि मैले हेरेँ। पहिला मैले सरर पढेँ अनि त्यसपछि यसमा भएका कुराहरू, त्यसपछि मलाई केही शब्दहरू लेखिदिनु पनि भन्नुभएको थियो। अब त्यसरी लेख्नको निम्ति फेरि त्यही किसिमको लेखनको परम्परामा हेर्नुपर्ने हुन्छ। अनि समालोचकहरूले के कसो गरेर गर्दा रहेछन् भनेर चाहिँ मैले यसो हेरेको। प्रज्ञा प्रतिष्ठानका कृतिहरूमा समालोचना लेख्दाखेरि डायस्पोरा भनेर चाहिँ भनिसकेपछि प्राय कस्तो हुन्छ अरे भनेर चाहिँ भन्दाखेरि प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले भन्नुभए अनुसार चाहिँ अभिव्यञ्जित राष्ट्रवादी भावनाले ओतप्रोत भएको हुन्छ भन्दा रहेछन्। हुन पनि हो, धेरै जसो चाहिँ टाढा गइसकेपछि गाउँ गुमाएँ, गाउँको खानेकुरा गुमाएँ भनेर नै वेदना पोखिराखेका हुन्छन्। अनि यसो भन्दाखेरि चाहिँ धेरैजना समालोचकहरू, लेखक, साहित्यकारहरूले भन्ने कुरा चाहिँ यो खालको विदेशमा बसेर लेख्नेहरूले चाहिँ एस्थेटिक नस्टाल्जिया प्रदर्शन गर्दछन्। अर्थात् यसलाई चाहिँ सौन्दर्यात्मक नस्टाल्जिया, विरहीपन, सौन्दर्यात्मक विरहीपन चाहिँ हुँदो रहेछ, नैराश्यताको भावनाको प्रकट हुँदो रहेछ भन्दो रहेछन्। अनि मैले यसो हेर्दाखेरि कतै कतै अब समालोचकले जताबाट पनि हेर्न सक्ने भयो, कतै कतै त्यस्ता त भए तापनि मैले चाहिँ वास्तवमा हेर्नु पर्दाखेरि एस्थेटिक अप्टिमिजम नै भन्नुपर्छ साहित्यमा। किनभने यसमा चाहिँ एक किसिमले आशावादले नै यसमा आशाकै कुरा छ। किनभने यो त
मैले पढ्दाखेरि मेरो विश्वासलाई उत्थान गर्ने, प्रेरणा गर्ने, विश्वासीलाई उत्साह दिनकै निम्ति लेखेको छ। त्यस कारणले गर्दाखेरि यहाँ त आशा छ र यहाँ त यस्तो निश्चयता छ कि जसरी मैले देखेँ मेरो रब्बीको रित्तो चिहान, उहाँले चाहिँ एउटा रित्तो चिहान कवितामा लेख्नुभएको छ लास्टका 2 लाइन, जसरी मैले देखेँ मेरो रब्बीको रित्तो चिहान त्यसरी म देख्छु म आफै गाडिएको रित्तो चिहान। यस्तो खालको पुनरुत्थानको विश्वास येशू ख्रीष्ट आउनुहुँदा न्याय गर्नुहुँदा हाम्रो पुनरुत्थान हुन्छ र हामी अनन्त राज्यमा प्रभुसँग हुन्छौँ भन्ने खालको विश्वास भावना व्यक्त भएका छन्। त्यसकारणले गर्दाखेरि यो अति अर्थपूर्ण छ। हुन त अब साहित्यलाई कुनै प्रयोजनसँग गाँसेर जोडेर हेर्न हुँदैन भन्नेहरू पनि छन्। साहित्य आफैमा आर्ट फर आर्ट सेक भन्दछ, कला कलाको निम्ति हुन्छ, कला कलाकै निम्ति प्रशंसा गर्नुपर्छ, यसको प्रायोजन हुँदैन। धार्मिक, आर्थिक, राजनीतिक, सांस्कृतिक प्रायोजन भने तापनि ती कुराहरू मान्य हुँदैनन्। कला कलाकै निम्ति हुन्छ भने तापनि मैले चाहिँ अलिकति आफू भन्नुपर्छ मेरो विश्वाससँग उत्प्रेरणा दिने, उत्साह दिने किसिमको हुनाले यसको प्रायोजन चाहिँ प्रभु येशूको महिमा हो भनेर चाहिँ भन्नु पर्दछ मैले। र अन्त्यमा मैले सिधैसकै माफ गर्नुहोस्, अन्त्यमा भन्नुपर्दाखेरि अब समालोचकको दृष्टिकोणबाट हेर्दाखेरि अब शैली पनि भन्ने गर्छन्, यस्तो छ शैली भनेर भन्ने गर्छन्। अब यसमा कुनै किसिमको क्लिष्टता, जटिलता, त्यस्तो अप्ठ्यारो कुनै छैन, सरलता, मिठासपन छ र स्पष्ट विचारहरू छन्, कलात्मक छन्, प्रतिबिम्बात्मक छन्, आलङ्कारिक छन् र साह्रै सुन्दर कृति छ। वास्तवमा कला अमर हुन्छ, जीवन क्षणभङ्गुर हुन्छ हैन। द आर्ट इज पर्मानेन्ट एन्ड लाइफ इज ट्रान्जिएन्ट भनेर भन्दछ। अन ए ग्रेसन अर्न भन्ने एउटा जोन किट्सको कविता छ, त्यसको मूल मर्म भनेको आर्ट इज पर्मानेन्ट एन्ड लाइफ इज ट्रान्जिएन्ट, टेम्पोररी। अनि यो एउटा कला, सुन्दर कला जन्मेको छ, यो अमर रहन्छ। यसलाई हामीले माया गरौँ, यो सुन्दर छ, अति अर्थपूर्ण छ भन्दै भाइ खुपेनजीलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु र यो समयको लागि दिनुभएको लागि पनि धन्यवाद। यहाँहरू सबैलाई अभिवादन, सालोम। पार्टीकै कारणले गर्दा म आएको होइन आज, सायद पार्टीसँगै रिलेटेड भएको भए कार्यक्रम राम्रै हुन्थ्यो होला मेरो लागि चाहिँ। तर पनि यो साहित्यसँग ज्यादै जोडिएको, नातै जोडिएको, नाम जोडिएको कारणले गर्दा मैले निम्तो पाएँ। भाइ खुपेन धेरै धन्यवाद। र यहाँहरूलाई भेट्ने मौका भयो, विशेष गरी दाजु लोकनाथ। मैले त गुरु मान्छु है, तपाईँहरूले कस्तो मान्नुहुन्छ थाहा छैन। मैले खास गरी यो उहाँले पहिले एउटा, आज भेद खोलिदिउँ कि कतै, एउटा साधु भन्ने नाममा, छद्म नाममा आर्टिकल लेख्ने गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि त्यस्तै बेलातिर मैले पनि यो गोर्खापत्रतिर धेरैचोटि पब्लिस हुन्थ्यो हरेक बिहिबारको दिन। पछिल्लोपट्टिको पेजमा बिब्ल्याटे नाममा मेरो व्यङ्ग्यात्मक शैलीमा लेखिएको एउटा आर्टिकल आउँथ्यो, छोटो, कुनै पनि विषयवस्तुलाई जोडेर। अनि मैले एक दिन साधुको पढेँ अनि बिब्ल्याटेसँग तुलना गरेँ। अनि त्यसले मलाई एकदमै नजिक ल्यायो। पछि खोज्दै जाँदा दाजुलाई फेस टु फेस भेटेँ। अनि त्यसपछि यतापट्टिको क्षेत्रमा, खास गरी क्रिस्चियन जगतमा साहित्यमा यो पाटो साँच्चीकै चाहिन्छ भन्ने फिल गरेँ। र आजको प्रसङ्ग भन्ने एउटा के भन्ने त्यसलाई स्थायी विधा बनाएर व्यङ्ग्यात्मक विधामा मैले लेख्न थालेँ। पछि गएर मैले ती सबैको कलेक्सन पृथक विचारमा ल्याएँ मेरो 12औं कृतिमा। आज मलाई बडो रमाइलो लागेको छ मनेन दाजुको अगाडि उभिएर मेरा कुरा राख्न। भाइलाई धन्यवाद भन्छु। यहाँहरू सबैजनामा मेरो एउटा अनुरोध पनि छ कि कतै कतै हामीले यो खालको जमघटलाई पातलो बनाइराखेका छौँ। किनभने हामी एउटा अलमलमा आइसक्यौँ। यो डिजिटलाइज भयौँ कि हामी कतै, ग्लोबलाइजेसनले हामीलाई कतै छोयो कि छोप्यो कि, हाम्रो साहित्यको जुन त्यो छ नि कृतिहरू प्रकाशन गर्ने, त्यसमा इन्टरेक्सन गर्ने, भेटघाट गर्ने, पहिले हाम्रा चिया गफहरूमा कति धेरै साहित्यिक कुराहरू हुन्थे, हुन छोडे।
थाहा छैन। फेसबुकले हामीलाई धेरै अल्मल्यायो कि वा सोसल मिडियाले के भयो थाहा छैन। तर पनि आज यो एउटा जमघट जुटेको निम्ति म भाइलाई र उहाँसँग रहेको टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। एउटा छोटो पङ्क्ति नै मैले लिएँ भाइकोबाट सापट्टि, किनभने मलाई पहिले नै पढ्नुहोस् है भनेर पठाउनु भएको थियो। त्यहाँबाट मैले एउटा सापट्टि लिन्छु, एउटा सानो टुक्रा। ऊ भक्तिको भेष ओढेर शक्ति र महिमाको सिंहासनमा बस्छ। ऊ भक्तिको भेष ओढेर शक्ति र सिंहासनमा बस्छ। भित्री हृदयमा जिजबेलको मूर्ति राखेर जिजसको नाममा वचनको व्यापार गर्छ। कता कता लाग्यो, कता कता लाग्यो। यसमा ठुलो चित्कार छ, ठुलो भनौँ न आग्रह छ, कतै केही बिग्रिराखेको देखिएको छ, सुधारको आग्रह छ, एउटा जिन्दाबाद मुर्दाबाद भन्ने खालको आन्दोलन रचना गरिराखेको छ यो टुक्रोले। मलाई लाग्छ हाम्रो साहित्यमा, मैले त्यति नै भने किनभने मलाई 2 मिनट दिएको छ, मलाई दिनभरि बिताउँ जस्तो लागेको थियो। के गर्ने, यो हुन पर्छ जस्तो लाग्छ। कि मलाई पनि के लाग्छ भने साहित्यमा जीवन सिञ्चन गर्ने नि निरन्तर प्रयास भइरहनुपर्छ, होइन भने साहित्य हुन्न त्यो। अघि नै रामप्रसादजीले चिहान, त्यो पनि रित्तो, आफै सुतेको रित्तो चिहान भनेर एउटा त्यो प्लट त्यो व्याख्या गर्न थालियो भने कति दिन लाग्ला है त्यो विषयमा, होइन? त्यो कुरो त बुझ्न पर्यो नि, तब न व्याख्या हुन्छ। अनि त्यो जति बुझ्दै गयो यति रहस्यमय कुरा आयो एउटा लाइनमा, त्यो हो साहित्य सिर्जना। त्यसकारण पनि हामीले यतातिर अलिकति ध्यान फेरि फर्काउने हो कि भन्ने मलाई लागिराखेको छ। सिर्जना, सुधार र सम्वर्धनका लागि केही प्रयत्न फेरि पनि भयो। कतै बिर्सिएका थियौँ कि कतै अल्मलिएका थियौँ कि, होइन? दाजुले भनिहाल्नुभयो ओडारभित्र बसिराखेको बेला कता कता म आफै चेतमा छ कि छैन भनेर छाम्ने अवस्थामा पुगिराखेको बेला कसैले डोर्याएर बाहिर निकाल्यो, आफैमा साहित्य बन्छ कि यो एउटा राम्रो कुरा, होइन? त्यसकारण यी कुराहरूलाई हामीले फेरि कतै, होइन, जगजगाउनु पर्ने भयो। सिर्जना, सुधार र सम्वर्धनका लागि केही प्रयत्न अझै हुन पर्ने देखिछु म। मेरो सपना, मेरो आग्रह, मेरो दर्शन, मेरो भित्र मनभित्रको त्यो जुन चाहना छ नि, त्यो कुरा हामीले साहित्य मार्फत उद्गार गर्छौँ। मलाई लाग्दैन हामी आत्मरत्तिका लागि यी लेखिराखेका छौँ, यी प्रकाशन गरिराखेका छौँ, होइन? त्यो जस्तो लाग्दैन। एउटा आग्रह छ। साहित्यकाशमा जुन उदाइराखेको छ कृति ब्लुज नोट, मैले त नाम सुन्दै गर्दा यो किन यसरी आयो, होइन? अघि भाइले भन्नुभयो, धन्यवाद, म त कन्फ्युज थिएँ कि यो नाम नै किन सेलेक्ट भयो भनेर म अलिक अल्मलिराखेकै थिएँ, तर म प्रष्ट भएँ। ब्लु नोट एउटा उद्घोष बनोस् परिवर्तनका निम्ति, सुधारका निम्ति, सम्वर्धनका निम्ति। कसैले बाटो बिराउँदैछ भने त्यसलाई फर्काउनका निम्ति एउटा आग्रह बनोस्, मेरो शुभकामना। साहित्य जब आउँछ, त्यो कृति आउँछ, त्यो कृति आफैमा एउटा जीवित जत्था हो, त्यो दस्तावेज हो। त्यसले हामी हरेकलाई झकझकाएन भने त्यो कृति निर्जीव सरह हुन्छ। त्यसकारण मैले यसमा अलिकति भनौँ न समालोचनात्मक दृष्टिकोणबाटै केही भनौँ लागेको थियो। समय अभाव एकतिर छ, तर अर्कोतिरबाट सोचे ठिकै गरियो क्यारे, सञ्चालक नानीले ठिकै गर्यो जस्तो लाग्यो। किनभने मैले नै अहिले सबै भनिदिन थालेँ भने तपाईँले पढ्नुहुन्न। म यति नै बोलेँ, धन्यवाद। पिता जसले सारा सृष्टि गर्नुभयो र जसले अहिले संसारमा भएका सबै मानिसलाई प्रेम गर्नुहुन्छ, उहाँकै नाममा यहाँ सबैलाई अभिवादन टक्राउन चाहन्छु। यहाँ उपस्थित यस हलमा उपस्थित व्यक्तिहरू, साथै युकेमा पनि तपाईँहरू जतिजना लाइभमा हेरिराख्नु भएको छ, यहाँलाई पनि अभिवादन छ। भाइ खुपेनलाई मैले धेरै राम्रोसँग पहिलादेखि चिनेको चाहिँ होइन, तर केही समय अगाडि हामीले इमेलमा अलिकति संवादहरू गऱ्यौँ। उहाँले nepalchurch.com लाई केही कन्ट्रिब्युसन दिनुभयो, उहाँका केही कविताहरू पब्लिस भएका थिए, त्यहाँबाट हाम्रो परिचय सुरुवात भएको हो। र आज म यस ठाउँमा समालोचक अथवा साहित्यकार लेखकको हैसियतमा म छैन, किनभने म त्यो होइन। तर एउटा पास्टरले
कसरी हेरिराखेको छ त्यति मात्रै कुरा अलिकति म चाहिँ राख्न चाहन्छु। समय पनि हामीसँग थोरै मात्र भएकोले। धन्यवाद। मैले अलिकति पढेँ, सबै पढ्न भ्याइनँ, माफ गर्नु होला। तर अलिकति पढ्दा मलाई चाहिँ निकै राम्रो लाग्यो। अनि एउटा पाठक, सामान्य पाठकले के चाहन्छ भने त्यो पढ्दै गर्दा उसमा इन्ट्रेस्ट अझै जाग्दै जानुपर्छ, अझै पढम लाग्ने हुनुपर्छ, अनि मात्रै पढ्छ। त्यो चाहिँ सामान्य व्यक्तिको। सँगसँगै एउटा क्रिस्चियन भइसकेकोले प्रभुको महिमा यहाँ कहाँनिर छ, ग्रेट कमिसन र ग्रेट कमान्डमेन्टलाई यसले कहाँ सम्बोधन गर्यो त भन्ने पनि दृष्टिकोण एउटा पास्टर अथवा एउटा कमिटेड क्रिस्चियनले जहिले पनि गर्छ। अनि आजको मलाई लाग्छ फेभरेटमा परेको त्यो रित्तो चिया नै हो जस्तो लाग्छ। मैले पनि त्यसैमा थोरै कमेन्ट गर्न चाहेँ। यो एकदमै साहित्यिक र एकदम गहन तरिकाले भाइले यो कविता प्रस्तुत गर्नुभएको छ र यसभित्र भएका तत्त्वहरू चाहिँ निकै गम्भीर र गहन छन्। हुन त लेखकले कुन विचारले लेख्छ र पाठकले त्यसलाई कुन विचारले लिन्छ त्यो फरक हुन्छ। कतिपटक युनिभर्सिटीमा समालोचना गर्दाखेरि जसको कृति हो उसैले जाँच गर्दा आफूले भनेको कुरो केही पनि हुँदैन, त्यहाँ अर्कै कुरो हुन्छ र त्यही व्यक्तिले सबैभन्दा धेरै मार्क्स पनि ल्याउन सक्छ। त्यसकारण कृति सृजना गर्ने व्यक्तिले कुन दृष्टिकोणले गर्यो, तर त्यो रिसिभ गर्ने व्यक्तिले कुन दृष्टिकोणले प्राप्त गर्दछ त्यो चाहिँ फरक नै हुन पनि सक्छ धेरै जसो। तर पनि भाइको कृतिमा धेरै कुरा मिसाइएको छ। यो नेपाली थकाली खाना जस्तो मलाई लाग्यो, जसमा थालको वरिपरि थरीथरीका परिकारहरू छन्। सबै खाना सबैलाई मन नपर्न सक्छ। कोहीले पिरो नखानेले अचार चाहिँ छुट्याउँछ, कोहीले दही नखान सक्छ, कोहीले के नखान सक्छ। तर मनपर्ने चिज 10 आइटममा 5, 6, 7 आइटम त हुन्छ, 2-3 आइटम छुट्याए पनि। यसरी यो कवितामा मैले देखेको चाहिँ एउटा ह्युमन साइकोलोजीबाट सुरु गरेर हिस्ट्रीको व्याख्या त्यसमा अलिकति छ। कन्टेम्पोरेरी पोलिटिक्स र प्रेजेन्ट पोलिटिक्सलाई त्यही एउटा सानो कविताभित्र भाइले मजाले निचोरेर हाल्नुभएको छ। त्यहाँभित्र अपोलोजेटिक्स छ, केही साहसिक नामहरू पनि त्यहाँ छन् जुन नाम त्यसरी लेख्नलाई ठुलै मुटु चाहिन्छ। येशू ख्रीष्टको दोस्रो आगमन र त्यस बेला मलाई के हुन्छ त्यो समेत यसमा चाहिँ एउटै कवितामा अनि साथै उहाँको महिमा र आराधनालाई पनि व्यक्त गरिएको छ। ओभरअल त्यो एउटा कविता चाहिँ मैले देख्छु एउटा ट्रु स्टोरीको छोटो 1 पेजको व्याख्या भाइले यसमा गर्नुभएको छ। यसकारण म भाइलाई धेरै धन्यवाद बधाई दिन चाहन्छु। अघि नै पास्टरले भन्नुभयो यो मण्डलीको लागि गर्वको कुरा हो, गौरवान्वित छौँ भनेर म भन्न चाहन्छु हामी नेपाली भाषी विश्व मण्डलीकै लागि आज गौरवान्वित भएका छौँ भाइको कविता को पुस्तक प्राप्त गरेर। हस्, धेरै धन्यवाद। कार्यक्रम सञ्चालिका स्मृति तामाङलाई धन्यवाद दिन चाहन्छु। आजको यस ब्लू नोट गीति काव्य समारोहका विशेष व्यक्ति मेरो आदरणीय मिज्जू, जसलाई म तामाङ भाषामा लिङ भनेर सम्बोधन गर्छु, तर आजको समारोहमा म उहाँलाई प्रिय लेखक भनेर सम्बोधन गर्न चाहन्छु। खुपेन सुनुवार अनि साहित्यकार लोकनाथ मनेन, वरिष्ठ पास्टर दिनेश सुनुवार, अनि त्यसै गरी भाषाविद रामप्रसाद अधिकारी, अनि जनजागरण पार्टीका अध्यक्ष भनेर सम्बोधन नगरौँ, उहाँ पास्टर हुनुहुन्छ, मैले पास्टरको हैसियतमा चिनेको उहाँलाई धेरै अगाडिदेखि, पास्टर डाक्टर बिपी खनाल, अनि त्यसै गरी साहित्यकार शेर इसी, अनि एसिएफ महासचिव उहाँ हुनुहुन्छ, त्यसै गरी आइटिएन डिरेक्टर टङ्क सुवेदी लगायत यहाँ उपस्थित हुनुभएका आजका जति पनि परमेश्वरको जनहरू हुनुहुन्छ, त्यसै गरी यहाँ उपस्थित हुनुभएका मिडियाकर्मीहरू र आजको यो साहित्यलाई परमेश्वरमा प्रार्थना गर्नका लागि एकसाथ प्रभु यीशु ख्रीष्टले भन्नुभएको जस्तै उहाँको हैसियतमा हामी सहमति भएर जतिजना यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्णलाई प्रभु यीशु ख्रीष्टको जिउँदो नाममा जय मसीह। म साहित्यकार पनि होइन, लेखक पनि होइन, र पनि प्रिय लेखकले मलाई आज यो बोल्ने जुन उहाँले आँट गर्नुभयो, मलाई बोल्न दिने जुन आँट गर्नुभयो, म प्रिय लेखकलाई भित्र हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु। साथै हृदयको अन्तस्करणदेखि नमन गर्दै तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु।
आदरणीय व्यक्तित्वहरूको बिचमा यदि मैले 10-15 मिनट बोल्न थाल्यो भने तपाईँहरूको मानहानि हुनेछ। म धेरै समय लिएर मैले नजानेका मेरा शब्दहरूलाई तपाईँहरूको बिचमा म बेइज्जत गर्ने, म दुष्प्रयास गर्नेवालामा छैन। तर मेरो पहिल्यैदेखिको एउटा विश्वास चाहिँ के हो भने, पास्टर विजय कुमार पाण्डेले बारम्बार भन्नुहुन्थ्यो, मेरो के विश्वास हो भनेदेखि आजसम्म अथवा संसारमा कुनै पनि शब्द छैन जसको आजसम्म उच्चारण भएको छैन, कुनै पनि विषयवस्तु यस्तो छैन जसको मानिसहरूको समूहले आजसम्म व्याख्या गरेको छैन अथवा बहस गरेको छैन। फरक यति हो कि कसले कसरी प्रस्तुत गर्छ, कसले कसरी बोल्दछ, फरक त्यति हो। अनि आज तपाईँ हामी सबैजना प्रिय लेखकको ब्लू नोट गीति काव्यको हामी समारोहमा छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त केही लेखकहरूको केही दर्जन किताब पढिसकेपछि मैले बुझेको एउटै कुरा के हो भनेदेखि लेख्न त्यति सजिलो छैन। अझ यसलाई ठाडो भाषामा भन्ने हो भने लेख्न निकै गाह्रो छ। कसलाई रहर हुँदैन होला त लेख्नका लागि, साहित्यकार भएर चिन्नका लागि, अनि मानिसहरूको बिचमा आफूलाई उभ्याउनका लागि कसलाई रहर हुँदैन होला। शब्दहरूको खोलामा हम्फालेर अनेकौँ अग्ला छोटा झरनाहरूसँग बग्दै, अनेकौँ आकारका ती ढुङ्गाहरूसँग चुम्बन गर्दै, शब्दहरूको महासागरमा चुर्लुम्म डुबेर पौडी खेल्ने मेरो पनि ठुलो रहर छ, मेरो पनि इच्छा छ। तर यो रहर मात्र हो, यो ज्ञान होइन। रहर गर्नु स्वाभाविक जस्तो लागे पनि रहर गर्दैमा मात्र चाहिँ केही पनि नहुँदो रहेछ। मैले धेरैदेखि मैले नि कोसिस गरिरहेको छु, तर कोसिस त्यति धेरै आफूलाई चित्त बुझ्दो कहिले पनि भएको छैन। मैले यति मात्र भन्नु खोजेको कि हामी लेख्न त्यति धेरै सजिलो छैन। अनि आज जुन गीति काव्य समारोहको हामी बिचमा छौँ, प्रिय लेखक मेरो आदरणीय मिज्यू, प्रिय लेखकलाई मैले उहाँ बेलायतमा जानुभन्दा अगाडि पनि मैले उहाँलाई भनेका थिएँ। आज पनि म मेरो प्रिय लेखकको अगाडि नै त्यही वाक्यलाई दोहोऱ्याउने अनुमति चाहन्छु। मैले उहाँलाई भनेको थिएँ, शब्दहरूको छालमा, शब्दहरूको महासागरमा तपाईँले आफ्नो जुन पौडीबाज गर्ने तपाईँको आफ्नो जुन अन्दाज छ, तपाईँको त्यो अन्दाजको म हदैसम्मको ठुलो प्रशंसक हुँ। र आज पनि म त्यही दोहोऱ्याउन चाहन्छु, तपाईँको म हदैसम्मको ठुलो प्रशंसक हुँ। उहाँले यो गीति काव्य प्रिन्टिङ हुँदैछ भन्दाखेरि चाहिँ म यहाँ दाबी गर्नेवालामा छैन कि सबैभन्दा खुसी म भएको थियो, किनकि अरू कोही पनि हुनसक्छ। तर मलाई चाहिँ लाग्थ्यो कि म सबैभन्दा धेरै खुसी भएको थियो। अनि उहाँले मलाई चाहिँ पाण्डुलिपि पठाउनु भएको थियो यो आजको गीति काव्यको। मैले जब यो पाण्डुलिपि पढ्न थालेँ, अझ हाम्रो डाक्टर बिपी खनाल सर र मलाई अलिकति राजनीतिक परिचय दिनुभएको छ, अनि राजनीतिक भाषामै भनिदिन्छु म। उहाँको यो गीति काव्य हेरिसकेपछि राजनीतिक भाषामा भन्ने हो भने उहाँले समानुपातिक र समावेशी ढङ्गले नेपालको विविधतालाई अटाउने भरपुर कोसिस गर्नुभएको छ। मेरो आदरणीय लेङ, मेरो प्रिय लेखक, तपाईँलाई बधाई छ। म जस्तो गाउँबाट आएका गाउँले पृष्ठभूमि भएका मानिसका लागि उहाँले तामाङ सेलो र लोकगीतबाट समेट्नु भएको छ भने तपाईँहरू जस्ता ज्याचहरूलाई सुहाउने त आज कृतिको नामै ब्लू नोट छ। उहाँले त्यहाँ गजल पनि अटाउनु भएको छ, कविता अटाउनु भएको छ, अरू के विद्याहरू अटाउनु भएको छ। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि तपाईँहरू जतिजनाले पढ्नु भएको छैन, म तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, म थोरै अर्को चाहिँ के कुरा कोट्याउन चाहन्छु भने अघि हाम्रो टङ्ग सरले अलिकति कुरा उठाउनु भएको छ। उहाँले नेपालको राजनीतिको परिवेशलाई पनि उहाँले अटाउनु भएको छ। मैले नाम लिन चाहन्छु, उहाँले चाहिँ हिटलरदेखि लेनिनसम्मको नाम हटाउन सक्नु भएको छ भने हामी क्रिस्चियन समाजभित्र भएका थोरै विकृतिलाई पनि अगाडि ल्याउन उहाँ सक्षम हुनुभएको छ। अनि साथसाथै उहाँले आफ्नो जीवन सङ्गिनीको पनि प्रशंसा गर्न भुल्नु भएको छैन भने उहाँले आफ्ना परमेश्वरले आशिषको रूपमा दिनुभएका प्रिय छोरीको बारेमा पनि उहाँले लेख्न भुल्नु भएको छैन। यसको लागि प्रिय लेखकलाई म आज यस विशेष समारोहमा तपाईँलाई म बधाई दिन चाहन्छु अनि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा म भन्न चाहन्छु, क्षमा चाहन्छु, मैले 2 मिनटभन्दा धेरै टाइम लिएँ होला, अन्तिममा दिनुभएको रहेछ, त्यही भएर मैले त्यसको मौकाको फाइदा उठाएँ। अर्को एउटा मैले कोटाउन चाहेको चाहिँ हामी परमेश्वरमा विश्वास गर्ने जति पनि यहाँ जतिजना हामी हुनुहुन्छ, हामीले के विश्वास गर्छौँ भने ज्ञान सुनवाइबाट आउँछ। अनि सुन्नका लागि दुईवटा पक्ष हुँदो रहेछ, एउटा सुनाउने र एउटा सुन्ने। अनि मेरो आफ्नो बुझाइ चाहिँ, म गलत हुन सक्छु, तर मेरो आफ्नो बुझाइ चाहिँ के हो भनेदेखि सुनाउने मान्छे भन्दा सुन्ने मान्छे ठुलो महत्त्व हुँदो रहेछ। किन भन्दाखेरि सुनाउने मान्छेले कसरी सुनाउँछ, के सुनाउँछले कहिले पनि अर्थ राख्दैन। त्यो सुन्ने मान्छेले कसरी सुन्दैछ,
त्यसले के सुन्दैछ र त्यो सुनिसकेपछि आफ्नो जीवनमा उसले कसरी इम्प्लिमेन्टेसन गर्छ भन्ने कुराले ठुलो अर्थ राख्दछ। अनि आज प्रिय लेखकले सुनाउने जमर्को गर्नुभएको छ। उहाँले परमेश्वरको प्रशंसा गर्दै परमेश्वरभित्र उहाँले जुन अनेकौँ आफ्ना मनभित्र भएका डाहाहरूलाई, मनभित्र भएका विभिन्न किसिमका शङ्का उपशङ्काहरूलाई परमेश्वरमा जसरी उहाँले सोध्ने प्रयास गर्नुभएको छ, आज उहाँले पाठकहरूको बिचमा आफ्नो मनका कुराहरूलाई राख्नु भएको छ। सुनाउने जमर्को उहाँले गर्नुभएको छ। अब कसले कसरी सुन्छ त्यो आफ्नै ठाउँमा छ। अगाडि बोल्नुहुने एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, त्यो कसरी सुन्छ त्यो आफ्नै ठाउँमा छ। त्यो भए कारणले म यो पवित्र ठाउँमा उभिएर मेरो आदरणीय मिज्जूलाई तपाईँको यो कृति लाखौँ बिगोस् भनेर उच्च महत्त्वकाङ्क्षी शुभकामना म तपाईँलाई बिल्कुलै दिन चाहन्न। तर तपाईँलाई मेरो शुभकामना छ प्रिय लेखक। क्रिस्चियन जगतमा यस्ता लेखहरू कम छ। थोरै अर्को कुरा जोड्न चाहन्छु। एमडिप गर्दै गर्दा नेपाली प्रोफेसरले भन्नुभएको थियो कि क्रिस्चियन जगतको पुस्तक बजारमा कृतिहरू निकै कम छ। अझ विशेष गरी अनुसन्धानमूलक खोजमूलक कृतिहरू कम छ। अनि त्यो कृतिको बिचमा तपाईँले आफ्नो एउटा कृतिलाई प्रस्तुत गर्नुभएको छ। मेरो तपाईँलाई शुभकामना छ क्रिस्चियन समुदायको इतिहासको रङ्गमञ्चमा तपाईँको यो कृति कहिले पनि नमेटिने एउटा कोसी ढुङ्गा हुन सकोस्। जतिजना पाठकहरूले यो कृति पढ्नुहुन्छ उहाँहरूको हृदयमा अमृत छाप बस्न सकोस्। तपाईँलाई शुभकामना छ। सबैलाई जय मसी। धन्यवाद। प्रथम म प्रभुलाई धन्यवाद दिन्छु अनि मेरो आदरणीय मित्र हाम्रो खुपेन सुनवारलाई पनि धन्यवाद दिन्छु। म कवि नभए पनि कविता वाचन गर्ने यो अवसर दिनुभयो। अब कविहरूले एकदमै मजाले वाचन गर्नुहुन्छ। मैले वाचन गरेको कस्तो लाग्छ म जान्दिनँ। अनि म यहाँ उपस्थित सबै प्रभुका अग्रज सेवकहरूलाई, दासहरूलाई पनि म जयमसी भन्न चाहन्छु र अरू सबै मित्रहरूलाई जयमसी भन्न चाहन्छु। मैले यो कविता पढ्दाखेरि जब उहाँले मलाई दिनुभयो, जीवनमा पठाउनु भएको थियो, मैले डाउनलोड गरेँ। हेर्दै गर्दाखेरि मलाई कति त एकदमै बुझ्नै गाह्रो लाग्यो। अनि यो लाउडुकिया भन्ने यो म तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। मैले एकचोटि पढेँ, खासै बुझिनँ, दुईचोटि पढेँ। अनि प्रकाशको पुस्तकमा त पढेको हो होइन यो लाउडुकिया मण्डलीको विषयमा। अनि त्यसको कति कुराहरू चाहिँ व्याख्याहरू पनि कतिचोटि प्रचार पनि गरेको छ त्यसबाट। अनि यो पढ्दै गर्दा 4-5 चोटि पढेँ। अनि थुप्रै कुराहरू मैले यहाँ देखेँ। अनि त्यो म भन्दिनँ, त्यो म पछि उहाँलाई भेटेको बेला मैले के बुझेँ यसबाट भनेर म भन्छु। किनभने म यो फाइन आर्टको स्टुडेन्ट भएको कारणले त्यहाँ एब्स्ट्र्याक्ट आर्टहरूको विषयमा हामीले गर्थ्यौँ र त्यसको कुनै एउटा अर्थ हुन्थ्यो र हेर्ने मान्छेले झट्ट हेर्दा त्यो बुझ्दैन थियो। तर पछि हेर्दै जाँदा गर्दै जाँदा अनि दुईजना बिचमा कति कुराहरू हुँदा त्यो बुझ्थ्यो। अनि मलाई पनि यो त्यस्तै भयो क्या, झट्ट हेर्दा बुझिनँ। म जे भए पनि तपाईँहरूको अगाडि म यो वाचन गर्छु है त। प्रिय लाउडोकिया, तिमीलाई न्यानो अभिवादन। तिम्रो विगतको वैभवशाली प्राचीन इतिहास आज वर्तमान एक्लेसिया दुरुस्त दस्तावेज जस्तो भएको छ। तिम्रो सहरका आँखाहरूलाई तिम्रा भाइका हातहरू दरकार पर्दा तिम्रा सहरका शिरहरूले तिम्रो भाइका खुट्टाहरूलाई इन्कार गर्छन्। वाह वाह, तिम्रो सहरका स्वाभिमानीलाई मेरो सलाम। तिम्रो सहरका सङ्घारमा घाम कहिले डुब्दैन। तिम्रो सहरका चोक गल्लीहरूमा भोका नाङ्गा निमुखा कोही हुँदैन। यसै कारण हुनुपर्छ अभिमानी रथ हाकेर तिम्रो सहर चढिरहेछ समृद्धिको क्याडमस पर्वत। तर खबरदार, पद्मस टापु उभिएको छ तिम्रै सहरको विरुद्ध। विशाल समयको अन्तरालपछि पनि यो कस्तो विडम्बना प्रिय लाउडोकिया, जस्तो तिम्रो सहरको बाटोबाट बग्छ मन तातो पानी, जस्तो तिम्रो सहरको माटोबाट बग्छ मन तातो बतास। उस्तै बग्दछ विराट विराट क्याथेड्रलहरूबाट, विशाल विशाल एक्लेसियाहरूबाट उस्तै बग्दैछ, उस्तै बग्दछ व्यथा व्यथितिहरू। एक्लै बेग्लै उदाससँग बगिरहेछ न चिसो न तातो, मन्द गतिको नदी, मन्द गतिको सङ्गीत। तर
तर व्यवस्था विपरीत तिम्रो सहरका तमसुक, त्यसका सबै कानुनी दाबीहरू कल्वरीको क्रुसमा काटी ठोकी रद्द गरिदिनु हुने जीवित येशू हाम्रो हृदयको मूल ढोकामा उभिएर फेरि भन्नुहुन्छ, जीवित पानीको स्वच्छ मुहान म नै हुँ। लास्टमा म अमेन भन्न चाहन्छु। हुन्छ, जय मसीह।